बाहिरको हल्लाको पछि गइयो भने त मान्छे बौलाउँछन्। जस्तो तपाईँहरू दुइटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन। हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ दुइटा पार्टी मिलेर गऱ्यो भने। दुई वर्ष कार्यकाल चाहिँ राष्ट्रपतिको तपाईँले कुन रूपमा लिनुहुन्छ? पुरानो शक्तिहरूसँगको सहकार्यलाई चाहिँ प्र्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरू सँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ। अरू पार्टीले त सकेका छैनन् नै होइन, उहाँहरूले पनि त्यो अवस्था परिवर्तन गर्ने खालको नीति कार्यक्रम अझै ल्याउन सक्नुभएको छैन हो, त्यो ल्याउने कुरामा सोच्नुहोस् मेरो चाहिँ त्यो आग्रह छ उहाँहरूलाई। कहाँनिर चुके जस्तो लाग्छ राष्ट्रपति त्यसमा? अवस्था परिवर्तन गर्ने कुराको एजेन्डा आएन, एजेन्डा के गर्नुपर्छ उहाँहरू? कृषिमा आमूल परिवर्तन गर्नुपऱ्यो, औद्योगिकरणको कुरा ल्याउनु पऱ्यो, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपऱ्यो, गरिबी उन्मूलन गर्ने कार्यक्रम ल्याउनु पऱ्यो, जनताको अवस्था परिवर्तन गर्नुपऱ्यो। सरकारमा उहाँ हुनुहुन्छ तर काम गर्न दिएन भन्नुहुन्छ नि, हामी किन सरकारमा बसिहाल्छ? घटेमा तपाईँहरू यसरी घटेमा यत्रो तपाईँ के लेख्नु भएको? तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सहिलो हुँदैन, त्यही त हो नि, प्रश्नहरू सहिलो होला नि, सभापति त प्रश्न सोधेर यहाँसम्म आइपुग्नु हो त, त्यति सहिलो हुँदो रहन्छ, त्यति सहिलो छैन। अब भयो नि गृहमन्त्रीजीको पनि काम कारवाही अहिलेसम्म ठिकै छ, किनकि कुनै सरुवा बरुवामा पैसा खाने यताउता कुनै हामीलाई अहिलेसम्म प्राप्त थाहा भएको छैन। हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ नि संसदमा, त्यो भएको हुनाले शुभकामना छ मैले यति नै भने। एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ नि प्रोसेस हो, त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जमाउन खोजिराख्नु भएको छ, मेरो शुभकामना छ। मुलुक राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्ने राष्ट्रिय हितका सवालहरूमा चाहिँ खरो उत्रिन सक्यो भनेदेखि वास्तवमा नयाँ पार्टी स्थापना भएको यसको औचित्य पनि पुष्टि हुन्छ। मलाई लाग्छ यो नेतृत्वले राम्रो गरेर अगाडि बढ्छ भने हामीले नयाँ कोर्स गरे। अब जेबी राई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याइन्छ भने सय दिन भयो भोलि नै ल्याइन्छ, सय दिनमै ल्याइदिन्छु भन्नुभयो। अब हिजो पार्टी सभाज्यू चितवनबाट केही भन्नुभएको छ, ट्र्याक भइसकेका छ, हामी नजिकै पुगिसकेका छौँ भनेका छ, परिणाम चाँडै नै देखाउँछ। घिउकुमारी समाजको निम्ति असाध्यै उपयोगी चिज हो, देश र समाजको निम्ति राष्ट्रपति पनि सधैँ उपयोगी होस् भन्ने। मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने, यहाँको राजनीति बुझ्ने, यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु। त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म एकदमै लक्की र मलाई यो मौका दिनु जुन दिनुभएको छ हाम्रो सभापतिज्यूले, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। राम्रोसँग गर्नुभएको छ, आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस्, उहाँहरू सफल हुन् मेरो यही नै शुभकामना छ। एकदम स्पिडमै गइरहेको छ, हामीले यति दुई वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो। सर म अहिले मेरो साथीको लागि आएको हो, म न कुनै गृहमन्त्रीलाई आयो न कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भेट्न आयो, साथीले सम्झौकामा मलाई शुभकामना दिन आएको हो। डेफिनेटली म यो पार्टीमाथि आस्था छ, बच्चा हुर्किँदै गर्दाखेरिदेखि साथ दिएको पार्टीको भएको हुनाले माया छ, माया यसकारण छ कि त्यहाँ पार्टीमा भरोसा छ, आशा छ, त्यसमा हजारौँ समस्यामा एउटा समाधान गर्ने एउटा चाहिँ पार्टीको रूपमा यो स्थापना होस् भन्ने मेरो मनैदेखि चाहना छ। प्रत्येक पार्टीहरूले व्यक्तिहरूले जन्मोत्सव मनाए जस्तै राजनीतिक दलहरूले पनि वार्षिकोत्सव मनाउँदछन् र स्वाभाविक रूपमा आफ्नो प्राप्त भएका उपलब्धिहरूको र कमी कमजोरीहरूको समीक्षा गर्दछन् र अगाडि बढ्ने एउटा नयाँ सङ्कल्प गर्दछन्। त्यसो हुनाले हाम्रो पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो वार्षिकोत्सवप्रति हार्दिक शुभकामना छ। तपाईँहरूसँग धेरै अनुभव छ, धेरै नेपालको परिस्थिति बुझ्नु भएको छ, लामो इतिहास छ,
सुझाव के छ अब नयाँहरुलाई चाहिँ हैन नयाँ पुस्ता अगाडि बढ्नु पर्दछ राष्ट्रलाई जनतालाई केन्द्रबिन्दुमा राखेर त्याग तपस्या उदाहरणको नयाँ उदाहरण प्रस्तुत गर्नु पर्दछ अरूभन्दा हामी भिन्न छौँ भनेर काम गरेर देखाउनु पर्छ राष्ट्रपाल समाजवादी चाहिँ अङ्ग्रेजको एलायन्समा गएर तपाईँ प्रधानमन्त्री बन्ने हल्ला पनि उत्तिकै छ के हो बताउनु बाहिर हल्ला बाहिरको हल्लाको पछि गइयो भने त मान्छे बौलाउँछन् समीक्षा गरिदिनु न दुई वर्षको कसरी हेर्नु भएको छ यो राष्ट्रपालको दुई वर्षको समीक्षा गर्ने जिम्मा चाहिँ राष्ट्रपाललाई दिनुहोस् राष्ट्रपालले राम्रो काम गरोस् देशभक्तिपूर्ण काम गरोस् आमूल परिवर्तनको निम्ति काम गरोस् शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरोस् कृषिलाई प्राथमिकता दियोस् मेरो शुभकामना होइन होइन मैले भनेको अहिलेसम्मको दुई वर्ष तपाईँले चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो रह्यो किनभने हरेक दलको भविष्य हरेक दलका कार्यहरू हाम्रो भविष्यसँग जोडिएका हुन्छन् क्या हर पार्टीका सबल निर्बल दुइटै पक्षहरू छन् त्यस्तै हो उहाँहरूको त्यस्तै छ दुइटै छ अरू पार्टीले त सकेका छैनन् नै होइन उहाँहरूले पनि त्यो अवस्था परिवर्तन गर्ने खालको नीति कार्यक्रम अझै ल्याउन सक्नुभएको छैन हो त्यो ल्याउने कुरामा सोच्नुहोस् मेरो चाहिँ त्यो आग्रह छ उहाँहरूलाई कहाँनिर चुके जस्तो लाग्छ राष्ट्रपति त्यसमा अवस्था परिवर्तन गर्ने कुराको एजेन्डा आएन के गर्नुपर्छ उहाँहरू कृषिमा आमूल परिवर्तन गर्नु पर्यो औद्योगिकरणको कुरा ल्याउनु पर्यो शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नु पर्यो गरिबी उन्मूलन गर्ने कार्यक्रम ल्याउनु पर्यो जनताको अवस्था परिवर्तन गर्नु पर्यो सरकारमा उहाँ हुनुहुन्छ तर काम गर्न दिएन भन्नुहुन्छ नि हामी किन सरकार बजेर अहिले उहाँहरूलाई धेरै धेरै शुभकामना छ राम्रो प्रगति गरिराख्नु भएको छ अहिले प्रगति गर्नुहोस् गर्नुपर्ने कुराहरू धेरै छन् मेरो पुरै शुभकामना छ खालि एउटै सुझाव मैले उहाँहरूलाई निजीमा पनि भन्ने गरेको छु अब पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ प्र्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरू सँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ रणनीति बनाउनुपर्छ त्यसको सन्तुलन भएर ठिक हुन्छ नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नक्सान पर्ने र चाहिँ हराउन खतरा हुन्छ भन्ने मेरो सुझाव दुई वर्ष कार्यकालमा लाग्यो दुई वर्ष कार्यकाल चाहिँ राष्ट्रपतिको तपाईँले कुन रूपमा लिनुहुन्छ के गरे हो राम्रै ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनु राम्रो तरङ्ग चाहिँ ल्यायो तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ होइन अगाडि जान्छ तल आउँछ यसो गरेर जान्छ अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ त्यो त अलिकति देखिन्छ तर फेरि होइन त्यो विकासको नियमै हो त्यो त वे तलमाथि हुँदैन अगाडि बढ्छ उहाँहरू आत्तिने स्थिति छैन सिक्दै जान पर्छ सिक्ने सिपालु हामीले यति छोटो समयमा अनि अर्को कुरा त आरएसपीलाई म त हृदयबाटै धन्यवाद भन्न चाहन्छु जुन मलाई स्पेस दिनुभयो मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने देश बुझ्ने यहाँको राजनीति बुझ्ने यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट म एकदमै लक्की र मलाई यो मौका दिनु जुन दिनुभएको छ हाम्रो सभापतिज्यूले म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु एकदम स्पिडमै गइरहेको छ हामीले यति दुई वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो धेरै कुराहरू धेरैतर्फ यसले चाहिँ नि इङ्गित गर्दछ यो एउटा नयाँ बाटो हो नयाँ एउटा चाहिँ नि प्रोसेस हो त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जमाउन खोजिराख्नु भएको छ मेरो शुभकामना छ हामी सँगै छौँ मैले नजिकबाट देखिरहेको छु नयाँ एउटा सोच जाँगर बोकेका थुप्रै आदरणीय सांसदहरू हुनुहुन्छ उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु त्यो एउटा सकारात्मक कुरो हो अब यो एउटा चाहिँ नि तत्कालीन सबै नै कुरामा सबै नै प्रकारका प्रभावहरू पर्छन् भन्ने चाहिँ होइन त्यति सजिलो काम चाहिँ छैन एउटा संसदीय अभ्यास हो यसको सालनी राम्रोसँग गर्नुभएको छ आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस् बलियो हुँदै जाओस् उहाँहरू सफल हुन् मेरो यही नै शुभकामना छ धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको दुई वर्ष पुरा गरेको अवसरमा शुभकामना व्यक्त गर्न आएका छौँ र हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ यहाँ शुभकामना दिन आउँदा जीवी राई पक्कै
अब त्यसलाई पनि यतिमै राखौँ यतिमै राखौँ। आज चाहिँ रे शुभकामना दिने दिन हो, एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ नै चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्। जस्तो राष्ट्रपा संसदमा आइसकेपछि तपाईँ त पहिला पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो। म संविधान सभामा थिइनँ, संसदमा थिएँ। संसदमा हुनुहुन्थ्यो, जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू? संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ, नियमावलीहरू दुई चार अक्षर तलमाथि होला त्यही छ, प्रवृत्ति त्यही छ, केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ नयाँ कुरा केही पनि छैन। होइन सबै कुरा भनौँ संसदमा भनौँ न, हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन। हाम्रो संसद अहिले पनि तीन शीर्षस्थ नेताहरूकै बन्दकमा बन्दक छ, त्यही हो। धन्यवाद प्रवक्ताज्यू। सके अध्यक्षले बोलिसकेपछि शुभकामना छ, उहाँहरूलाई शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ नि संसदमा, त्यो भएको हुनाले शुभकामना छ मैले यति नै भने। जस्तो तपाईँहरू दुइटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन। तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ, त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ। ठुलो अङ्क गणित हुन्छ होला, हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ दुईवटा पार्टी मिलेर गऱ्यौँ भने। भर्खरै अब स्थापना भएको भा हुनाले चाहिँ अब वास्तवमा भन्ने नेपाली राजनीतिमा यसले नतिजा दिने समय आउँदै पनि छ, होइन? भोलिका दिनमा कसरी काम गर्छ, देश र जनताको हितमा काम गर्ने, मुलुक राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्ने, राष्ट्रिय हितका सवालहरूमा चाहिँ खरो उत्रिन सक्यो भनेदेखि वास्तवमा नयाँ पार्टी स्थापना भएको यसको औचित्य पनि पुष्टि हुन्छ। मलाई लाग्छ यो नेतृत्वले राम्रो गरेर अगाडि बढ्छ भने सरकारमा गए पछाडि यो राष्ट्रवादले पनि खासै काम गर्न सकेन भनेर जुन आम जनतामा एउटा चाउ भइरहेको नि, अब चाहिँ राष्ट्रवादले के गर्नुपर्छ? मैले भनिहालेँ, खास गरी चाहिँ नेपाली जनताको हितका निम्ति, मुलुकको सुशासन र समृद्धिका निम्ति राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरी खरो आउनुपर्ने आवश्यकता आजको दिनमा छ। त्यसलाई केन्द्रबिन्दुमा राखेर यो पार्टीले राम्रोसँग काम गर्यो भने वास्तवमा यो पार्टी खोलेको यसको औचित्य पुष्टि हुन्छ, होइन भने एउटा परम्पराकै नियन्त्रता मात्रै हुन्छ भनेर बुझ्नुपर्छ। अब राष्ट्रपाको यो दुई वर्ष कार्यकाल पुरा गरेको छ, दुई वर्षदेखि तेस्रो वर्षमा प्रवेश गरेको छ, तपाईँ पनि यहाँ आउनुभएको छ, कसरी के भन्नुहुन्छ, प्रतिक्रिया राख्नुहोस्? पहिलो कुरा त यो राष्ट्रिय स्वतन्त्र पार्टीको वार्षिक उत्सवमा भाग लिन आएको, दोस्रो कुरा रवि लामिछाने साथी भा हुनाले उहाँले सम्झेर उहाँलाई विशेष गरी विशेष धन्यवाद दिन आएको, र सम्पूर्ण जति पनि एक्टिभ मेम्बर हुनुहुन्छ, जो मन्त्री हुनुहुन्छ अथवा एक्टिभ सदस्यहरू, उहाँ सबैलाई डु द बेस्ट भन्न आएको त्यति हो। कस्तो लाग्यो यो दुई वर्षीय कार्यकाल यसो फर्केर हेर्दाखेरि, तपाईँकै साथी नजिकबाट चिनेको मान्छे अझै उहाँको काम त मजाले निहाल्नु भएको होला, कसरी समीक्षा गर्नुहुन्छ एउटा नागरिकको हिसाबले? अहिले समीक्षा गरिहाल्नुपर्ने समय आयो जस्तो मलाई लागेन, किनभने यो पार्टीमाथि जनताको धेरै आशा र भरोसा भएको हुनाले म आफै रमेश सुब्बा पनि त्यति चित्त बुझेको छैन, समय छ अझै, किनभने यो त जस्ट बिगिनिङ हो, लङ वे टु गो। त्यस कारण गर्दाखेरि उहाँहरू भर्खर सुरुवात एकदम राजनीतिक अभ्यास गर्दै हुनुहुन्छ, कि सबैजना खारिएका पार्टीको बिचमा एउटा नव प्रवेश पाएको पार्टीले काम गर्न ज्यादै प्रेसर हुन्छ, राजनीति भन्ने एउटा चाहिँ अभ्यास पनि हो,
त्यसै गर्दाखेरि खेलाडीको बिचमा एउटा चाहिँ ऊर्जा मात्रै लिएर आएको पार्टीलाई अलिक गाह्रो भात चाहिँ भएको मैले महसुस गरेको छु. तर मलाई आशा छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण टिममाथि उहाँले जनभावना अनुसार काम गर्नुहुन्छ. जनताको जुन यो माथि पार्टीमाथि अपेक्षा छ, जुन भरोसा छ, त्यहाँ चाहिँ कुनै पनि हिसाबले चाहिँ डगमगाउन दिनुहुन्न भन्ने कुरामा म ढुक्क छु. जस्तो पछिल्लो परम्परागत पार्टीको चेपुवामा पर्यो, त्यसको ओझेलमा पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कामै गर्न दिइएन भन्ने पनि एक खालको टिका टिप्पणी छ. यो चाहिँ तपाईँले महसुस गर्नुहुन्छ गर्नुहुन्छ? अब त्यति 100% त्यो चाहिँ म विश्वास लाग्दैन, किनभने एउटा पार्टीमा एउटा पदमा पावर हुन्छ, उहाँको क्राइटेरियाभित्र पर्ने उहाँले सबै उहाँभित्र पावर हुन्छ होइन, उहाँ नै चाहिँ एउटा सुप्रिम ऊ हो. त्यसै गर्दाखेरि कुनै पार्टीको प्रेसरले उहाँले गर्नु पाएन भन्ने कुरामा म चाहिँ मलाई विश्वास लाग्दैन. तर डेफिनेटली अलिकति प्रेसर चाहिँ हुन्छ, किनभने यो चाहिँ कस्तो भने तपाईँ गठबन्धन सरकार भएको हुनाले म्यान्डेट पाएर फुल्ली गभर्मेन्ट लिड गर्न पाए भएदेखि अर्कै कुरा हुन्थ्यो. अब म्यान्डेटमा यो चाहिँ कस्तो भने गठबन्धन सरकार भएको हुनाले अलिकति प्रधानमन्त्रीको अर्को पार्टीको अब यो अलिकति चेपुवा त परिहाल्छ. एकदम कस्तो हुन्छ निष्पक्ष र न्युट्रल भएर उहाँले चाहेको कुरा उहाँको चाहेको अनुरूप चाहिँ काम गर्नु पाएको छ जस्तो चाहिँ मलाई लाग्दैन. तर उहाँमा गर्नु पर्नुपर्छ है भन्ने कुरा चाहिँ एकदमै उहाँ चाहिँ त्यसमा चाहिँ स्योर हुनुहुन्छ जस्तो मलाई लाग्छ. साथीको पार्टीमा आउने सम्भावना कतिको छ? धेरै पटक रविजीको साथमा पनि बोलिरहनु भयो होइन, उहाँको काम गतिविधिको पनि प्रशंसा गर्नुभयो. उहाँको पार्टीमा या नत्र राजनीतिमा आउने सम्भावना कतिको छ? सर म अहिले मेरो साथीको लागि आएको हो, म न कुनै गृहमन्त्रीलाई आऊ न कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भेट्न आयो. साथीले सम्झौकामा उहाँलाई शुभकाम दिन आएको हो. डेफिनेटली म यो पार्टीमाथि आस्था छ. बच्चा हुर्किँदै गर्दाखेरिदेखि साथ दिएको पार्टीको भएको हुनाले माया छ. माया यसकारण छ कि त्यहाँ पार्टीमा भरोसा छ, आशा छ. यो देशमा हजारौँ समस्यामा एउटा समाधान गर्ने एउटा चाहिँ पार्टीको रूपमा यो स्थापना होस् भन्ने मेरो मनैदेखि चाहना छ. अब रहेको कुरा 84 पछि एउटा पोलिटिकल उसमा आउने कुरा, त्यो भोलि के हुन्छ मलाई थाहा छैन. 84 के हुन्छ थाहा छैन. डेफिनेटली अब चाहिँ एउटा कुनै पार्टी त म भन्दिनँ, तर यो माटोले जहिले पनि म माटोमा यही माटोमाबाट चाहिँ उत्पत्ति भएको, अन्तिममा म यो माटोमा विलिन हुन चाहन्छु. यो माटोले मेरो चाहिँ चाहिँ एउटा सेवाको आवश्यकता महसुस गऱ्यो भने त म कदम त अगाडि बढाउँछु नि होइन, पछाडि त हट्दिनँ नि. सन्देश के हुन्छ अन्तिममा जाँदा यो चाहिँ गर्नुपर्छ भन्ने अथवा मेरो साथीलाई यो स्थानमा देख्न चाहन्छु भन्ने? म मिडियामा भन्दिनँ, म टेलिफोनमा भन्ने गर्छु है. मिडियामा भनेर दुनियाँले केही भन्नु छैन. मैले जानेको बुझेको कुरा जनतासँग प्रत्यक्ष रूपमा चाहिँ म जति पनि उहाँहरूको बिचमा जान्छु, उहाँहरूले गरेका जनगुनासोहरू मैले फोन गरेर भन्ने गर्छु, अनि यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्ने गर्छु. अलिकति प्रेसर छ, उहाँलाई गाह्रो छ, त्यो मलाई थाहा छ. जहिले पनि हाम्रो भेटमा हाम्रो कुरा हुन्छ, तर म मिडियामा यो कुरा भन्न आवश्यक छान्दिनँ सर. घटिया भयो तपाईँहरू यसरी घटिया भयो यत्रो यो तपाईँ के लेख्नु भएको? रासोपाले 2 वर्षमा जिम्मेवारी पायो. ती जिम्मेवारीहरू आफूले इमान्दार कोसिस गर्ने अवसर पायो, ती कोसिसहरूलाई व्यावहारिक रूपमा देखाउने अवसर पायो. हामीले के गुमायौँ भन्दा हामीले गुमाएको छैन. रासोपाले देशैभरिबाट त्यो मतमा चुनाव चिन्हको छाप मात्रै थिएन, मनको छाप समेत थियो त्यो चुनाव चिन्ह. हाम्रो चुनाव चिन्हमा मत गर्दाखेरि यो पाएको छ. निश्चय पनि सङ्गठन, हामीले सङ्गठन यही 2 वर्षको बिचमा जनअपेक्षा अनुसार चलायमान बनाउन सकेका छैनौँ होला, तर सङ्गठन चुस्त दुरुस्त बनाउन हामीलाई थप जिम्मेवारी इलामको चुनावबाट थप जिम्मेवारी प्राप्त भएको छ. यो 100 दिनमा यति गर्छौँ, 1 वर्षमा यति गर्छौँ, 2 वर्षमा यति गर्छौँ थियो, त्यो 100 दिनको कुरामा कति सफल हुनुभयो? 1 वर्षमा कति सफल हुनुभयो? 100 दिनमा कति सफल हुनुभयो? हाम्रा मन्त्रीहरूले 100 दिनका कार्य सम्पादनका बारेमा सबैले जानकारी गराइसक्नु भएको छ. त्यो यो नयाँ अभ्यास हामीले आम नागरिकलाई दिएका छौँ. 100 दिनमा यो गऱ्यौँ है, हाम्रो मन्त्रीहरूले यो गर्नुभयो, आफ्नो मन्त्रालयगत अन्तर्गतको जानकारी तपाईँहरूमा दिइसक्नु भएको छ. मैले अघि नै भने जिम्मेवारी छ, यी जिम्मेवारीहरू पुरा गर्नका लागि सहज छैन. हामी चुनौतीहरूका पहाडमा छौँ. त्यो के कारण छैन मान्यजी? सहज यथास्थिति सोचकै छ राजनीति ढर्रा, त्यो ढर्रासँगै हामी पनि सँगै भएको भत्काउनलाई त एकैचोटि हजुर पक्का 138 हुनुपर्ने ठाउँमै जम्मा 21 भएपछि त कमी त पक्कै भयो. कुनै समय माओवादीले त्यही भन्थ्यो, माओवादी आज यो स्थितिमा होइन. यस्तो हुन्छ, दोस्रो आज वार्षिक उत्सवको बेला छ, हामी सबै हर्षोल्लासमै छौँ. आगामी दिन 2 वर्षमै सबै चिज सकियो, सबै चिज भएन भन्नलाई आजै बेला भएन कि. म त देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमासँग म त
एकदम हात जोडेर म आग्रह गर्छु अहिले अलि बेला भएन कि सिकाइमा पनि हो सिकाइ पक्का 25औं वर्ष 20औं वर्ष सदनमा रहेका मान्यजीहरू हुनुहुन्छ र हामी भर्खर जाँदैछौँ भने त पक्का केही त सिकाइमा पनि त गयो होला नि तपाईँले भने एकदम ठिक हो हामी चाहिँ पहिल्यै पोख्त भएर 20 वर्षसम्म संसदमा रहनुभएका मान्यजीहरू भन्दा हाम्रो अनुभव त पक्कै गर्नु हुन्छ राजसभाका मन्त्रीहरूले द्रुतगतिमा काम गर्न नसक्दा जनताहरूले प्रश्नको घेरामा राखेका छन् राजसभालाई आशंकाको घेरामा राखेका छन् अविश्वास पैदा हुने हो कि भन्ने वातावरण सृजना हुँदै गएको छ तपाईँहरूप्रति अस्ति अविश्वास बढ्दो छ तपाईँको अविश्वास बढ्दो छ भनेर चाहिँ अलि ठेलमठेल लगाउनु होला तपाईँले तर अविश्वास शङ्का त्यही हो त्यही शङ्का अथवा आम नागरिकको जुन चासो छ नि त्यो चासोलाई हामीले मायाका रूपमा लिएका छौँ हामीले यसलाई सृजनात्मक सहयोगको रूपमा लिएका छौँ यसलाई हामीले सृजनात्मक खबरदारीका रूपमा लिएका छौँ सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर नदेश छोडिदिनु त हो नि अनि फेरि सरकार छोड्न पनि नसक्ने सय दिन भयो 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बोल्न पर्छ त्यही त 100 दिन त म बाहिरकै छैन मैले मन्त्रीज्यूहरूको अथवा इन्डिभिजुअलले कसैको प्रश्नको उत्तर समूहमा म दिउँ है त कस्तो भने जुन यथास्थितिको शैली छ नि त्यो शैलीसँगैको गठबन्धनमा त पक्का केही चुनौती त छन् होला नि त ती चुनौतीहरू अभिव्यक्त भयो मन्त्रीज्यूहरूले गर्नुभएको अभिव्यक्त तपाईँ त्यही प्रश्नमा आउनुहुन्थ्यो होला त्यो अभिव्यक्त हो नि त्यो त मैले सदनमा पनि त गरिरहेको छु म सत्तापक्षको सांसद भएर मैले बजेटमा दिएका धारणाहरू हेर्नु भएको छैन र जे छ त्यही भनिराखेका छौँ भनेको त्यो जे छ त्यही गठबन्धनभित्र भनिरहनु पनि हामीले नयाँ कोर्स गरे अब जीवी राई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याइन्छ भने 100 दिन भयो भोलि नै ल्याइन्छ 100 दिनमै ल्याइदिन्छु भन्नुभयो अब हिजो पार्टी सभापतिज्यूले चितवनबाट केही भन्नुभएको छ ट्र्याक भइसकेको छ हामी नजिकै पुगिसकेका छौँ भनिएको छ परिणाम चाँडै नै देखाउँछ घोषणा गर्दा जस्तो सहिलो तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सहिलो हुँदैन त्यही त हो प्रश्नहरू सहिलो होला नि सभापति त प्रश्न सोधेर यहाँसम्म आइपुग्नु हो त त्यति सहिलो हुँदो रहन्छ त्यति सहिलो छैन अब भयो नि अहिलेसम्म त आश लाग्दैछ किनकि 2 वर्ष राजनीतिक पार्टी या देशको इतिहासमा थोरै समय हुन्छ तर अहिलेसम्म 2 वर्षको कार्यकाल या संसदमा जुन उहाँको उपस्थिति थियो विगत 1.5 वर्षदेखि त्यो राम्रै थियो किनकि उहाँको संसद सदस्यहरू प्रतिसभाको सदस्यहरू पढेर जाने लजिकल कुरा गर्ने र यसले कम्तीमा पुरानो दललाई पनि झकझकाइरहेछ कि अलिकति जनताको मनोकांक्षा अनुसार महत्त्वाकांक्षा अनुसार नै यदि गएन भने पुरानो दललाई आउँदो चुनावमा दबाब बढ्छ सरकारमा पनि हुनुहुन्छ उहाँ कसरी हेर्नु भएको छ काम गर्नु होइन सरकारमा त भर्खर 3 महिना भएको छ 3 महिनामा सरकारको मूल्याङ्कन कम्तीमा 1 वर्ष सरकार नभइकन परिणाम आउँदैन भर्खर बजेट आएछ बजेट पास भएपछि त्यो बजेटको कार्यान्वयन कस्तो हुन्छ त्यसको आधारमा तय हुन्छ कि सरकारमा कस्तो काम प्रगति भएको छ र अहिले पनि काम कारवाहीको हिसाबले शिक्षा मन्त्री सुन्नाजीको अथवा गृहमन्त्री रविजीको काम कारवाही त अहिले ठिकै देखिराखेको छ त्यस कारणले अहिले सबभन्दा के छ भने 84 जनता सबभन्दा राम्रो मूल्याङ्कनकर्ता लोकतन्त्रमा जनता हुन्छ नेपाली जनताले कस्तो काम भयो के पायो के गुमायो 84को निर्वाचनको परिणामपछि मात्र भन्न सकिन्छ अहिले भन्यो भने त्यो बायसनेस हुन्छ हस् धन्यवाद कार्यशैलीलाई यो 100 दिनको कार्यशैलीलाई हेर्ने हो भने कस्तो देखिन्छ तपाईँ के देख्नुहुन्छ किन्छु होइन अनि 100 दिनको कार्यशैलीमा खास गरी शिक्षा मन्त्रीको कार्यशैली साह्रै राम्रो देखिएछ दोस्रो के हुन्छ भने अनि गृहमन्त्रीजीको पनि काम कारवाही अहिलेसम्म ठिकै छ किनकि कुनै सरुवा बरुवामा पैसा खाने यताउता कुनै हामीलाई अहिलेसम्म प्राप्त थाहा भएको छैन अब जहाँसम्म अरू इस्यु छन् उहाँको 2टा मन्त्रालय छ खेलकुद मन्त्रालय श्रम मन्त्रालय खेलकुद मन्त्रालय र श्रम मन्त्रालयको खासै अहिले उपलब्धि बाहिर देखिएको छैन र शिक्षा मन्त्रालयको देखिन्छ कि शिक्षकलाई राजनीतिबाट अलग गर्ने अथवा जुन व्यवस्थापन समितिले शिक्षकको सरुवा बरुवामा या नियुक्तिमा योगदान गर्न नमिल्ने त्यो त एउटा सिस्टमको कुरा हो सिस्टम बसाउन खोजिनुभएको छ अहिलेको र इभन टियुको नियुक्ति हुँदाखेरि त्यहाँ रेक्टर रजिस्ट्रार युनियरमा भागभन्डा भएन त्यो अलिकति शिक्षालाई राजनीतिबाट अलग गराउने जुन उहाँको कोसिस छ त्यो सराहनीय छ जनअपेक्षाकृत काम भयो कि भयो सायद गृहमन्त्रीजीको विशेष गृहमन्त्रीजीको पनि काम अहिलेसम्म सन्तोषजनक नै छ सन्तोषजनक देख्नुहुन्छ देख्छु
तर सरुवा बडुवाका कुराहरू लिएर कति आरोप होइन होइन आरोप सहकारी काण्ड त्यत्तिकै छ अलि त्यसपछि गएर तपाईँको वाइट के अरे अनेकन वाइट त्यति त्यसको लागि त मैले संसदमा भनिरहेको छु कि त्यस्तो छ भने त्यो संसदीय सानै छानबिन गरिदिनु. अब हामी कलाकारहरू चाहिँ कला क्षेत्रबाट हामी लागेका छौँ आफ्नो क्षमता अनुसार. जस्तो अन्तिम प्रश्न, तपाईँ टेलिभिजन रविजी टेलिभिजनमा हुँदाखेरि पनि उहाँको टेलिभिजनमा दुई तिन पटक देखिनु भयो सम्भवतः होइन उहाँहरूले अब अन्तर्वार्ताको लागि बोलाउँदा म जान्छु र विशेष गरेर सिधा कुरा जनतासँग चाहिँ मलाई मनपर्छ. अहिले पनि चलिरहेको कार्यक्रम हेर्ने गरेका छु, देशमा के भइरहेछ, घटना कस्तो घटिरहेका छ, राम्रो कुरा के भइरहेका छ भन्ने चासो चाहिँ राख्छु. त्यो रवि र यो रविमा के भिन्न? अब अहिले त उहाँ त अब मैदानमा उत्रिसक्नु भएको छ, मजाले आफ्नो काम कर्तव्यतिर अब एकदमै दरिलो मन बोकेर निडर भएर अगाडि बढेको देख्न पाइराखेको छु. त्यो देख्दा पनि खुसी लाग्छ. हजुरको त्यो चलचित्रको थोरै जोड दिनुहोस् हजुर. आज यत्रो धेरै पत्रकारको बिचमा तपाईँको चलचित्र त विश्वभर चर्चित छ अहिले, कतिको उत्साहित हुनुहुन्छ? अब नेपालमा चाहिँ हामी सेप्टेम्बरको मेतिर रिलिज गर्ने तयारी गर्दैछौँ. एक्साइटमेन्ट चाहिँ अलिअलि छ, तर दर्शकहरूको प्रतिक्रिया के हुन्छ त्यस. तर यो विश्वभरको यो चर्चाले होइन तपाईँलाई कतिको उत्साहित बनाएको छ? उत्साहित त म र मेरो टिम डेफिनेटली हामी सबैलाई एकदम उत्साहित बनाएको छ. देशको अब कस्तो खालको दृश्यहरू जुन फिल्ममा देखाएको छ त्यसले त सबै मोहित तुल्याउने खालको फिल्म बनिएको छ. अब मैले पनि हेरिसकेँ हो एकदमै. तपाईँहरू सबैले चाहिँ हेर्नुपर्ने फिल्म छ एकदमै. अब अहिले भर्खरै हाम्रो सभापतिज्यूले पनि उहाँको फिल्ममा विषयमा उहाँले प्रतिक्रिया दिनुभएको थियो. देशलाई संसारमा सुनाइरहनु भएको छ तर उहाँलाई थाहा रहेछ. जे होस् अपडेट हुनुहुन्छ उहाँ. हजुर हजुर एकदमै राम्रो एकदम एकदम हस् हजुर. थ्याङ्क यू. के छ नयाँ राजनीतिक दललाई कसरी हेरेको छ नेकपा माओवादीले? स्वागत छ. नयाँ राजनीतिक दल स्थापना भएपछि व्यक्तिगत रूपमा भन्नुपर्दा म चाहिँ ज्यादै खुसी छु. पुरानो पार्टीहरूसँग देखिएको खराबीप्रति एउटा सशक्त खबरदारी शक्ति चाहिन्छ नेपालमा, त्यसको निम्ति म त खुसी छु. जस्तो आज तपाईँले हातमा गोमला लिएर आउनु भएको छ, के छ यसले के इङ्कित गर्छ? यो चाहिँ यो सहित शुभकामना बधाई प्रदान गरौँ. घिउकुमारी समाजको निम्ति असाध्यै उपयोगी चिज हो, देश र समाजको निम्ति राष्ट्रपक पनि सधैँ उपयोग होस् भन्ने. राजनीतिक दलहरूको स्थापना दिवसमा आउने चाहिँ एउटा सद्भाव देखाउने यस्तो पोलिटिकल कल्चर विकास गर्नुपर्छ. खासमा दलीय प्रतिस्पर्धा मुद्दामा आधारित हुन्छ, विषयहरूमा आधारित हुन्छ, त्यो व्यक्तिगत त्यस्तो दुश्मनीको विषय हुँदैन. हामीले नेपाल बनाउनका निम्ति दल खोलेका हौँ, त्यसैले नेपाल बनाउने विषय चाहिँ एकदम प्रतिस्पर्धात्मक ढङ्गबाट हामीले अगाडि ल्याउन सक्नुपर्छ. बहुदलीय व्यवस्थामा जति दल धेरै भए प्रतिस्पर्धा त्यति राम्रो हुन्छ, उत्कृष्ट हुन्छ, विषयमा आधारित हुन्छ. त्यसकारणले चाहिँ हामीहरूले दलहरूको स्थापना दिवसको सन्दर्भमा एकअर्कालाई शुभकामना दिने, हार्दिकता देखाउने. राजनीतिक विचारमा मतभेद हुनसक्छ, तर ती मतभेदहरूलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुर्याउने पद्धतिको विकास गर्नुपर्छ.